आदौ राम तपोवनाधिगमनम् हत्वा मृगम् काञ्चनम् वैदेही हरणम् जटायुमरणम् सुग्रीवसंभाषणम् बाली निग्रहणम् समुद्रतरणम् लंकापुरी दाहनम् पश्चात् रावणकुम्भकर्णहननम् एतद् हि रामायणम्। नमस्कार, बीएमएजी टेलिभिजन को प्रभात काली प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल वैशाख 3 गति शुक्रवार, तदनुसार सन् 2021 अप्रैल 16 तारीख चैत्र शुक्ल पक्ष चतुर्थी तिथि रोहिणी नक्षत्र सौभाग्यको वबकरण आनन्द युगमा मित्र युग आज चन्द्रमा वृष राशिमा रहने हुँदा पूर्व र दक्षिणको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ने छ दर्शकवृन्द। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको लागि जग्गा जमिन सम्बन्धी कारोबारबाट धेरै राम्रो हुने देखिन्छ। रोजगारको क्षेत्र पनि मध्यम रहेको छ भने व्यापार व्यवसाय राम्रो नै रहेको छ। प्रेम मामिलामा केही तनावको अवस्था सिर्जना नहोला भन्न सकिन्न। लेनदेनको कारोबारमा एकदम होस पुर्याउनु पर्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले गरिरहेको व्यापार व्यवसायबाट राम्रो प्रगति हुने देखिन्छ। तर तपाईँको मन अस्थिर रहेको छ, यो गरौँ कि त्यो गरौँ, यही ठाउँमा बसौँ कि अर्को ठाउँमा जाउँ भन्ने खालका यी द्विविधात्मक कुराहरूले गर्दा तपाईँका चाहिँ हुने लागेको कामहरू बिग्रन सक्छन्। त्यसमा एकदम सचेत बन्नुपर्ने देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहेको छ, सन्तान पक्षबाट राम्रो सन्तुष्टि मिलेको अनुभूति पनि हुने देखिन्छ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि पठन पाठन अत्यन्त राम्रो रहेको छ। सामानहरू टुट्न सक्छन्, फुट्न सक्छन्, हराउन सक्छन्। त्यसमा एकदम सचेत बन्नुपर्ने देखिन्छ। र तपाईँले कसैलाई जुधाइदिने, कसैलाई भिडाइदिने, नभएको कुरा यताको कुरा उता लगाउने बानीले गर्दा महत्त्वपूर्ण उपलब्धि गुम्न सक्छन्, पछुताउनु पर्ने हुनसक्छ। त्यसमा भने एकदम सचेत बन्नुपर्ने देखिन्छ दर्शकवृन्द। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि अत्यन्त आनन्दको समय आएको छ। म जे छु त्यसमा ठिक छु, जे छ मलाई यसैबाट चाहिँ मलाई आनन्द मिल्दछ, मलाई अरू कसैको केही चाहिँ निन्दो चियो चर्चो गर्नु छैन भन्ने एक प्रकारको चाहिँ स्वभाव तपाईँमा बढ्दै जाने देखिन्छ। आज लेखन कलाबाट प्रसिद्ध बनिने योग पनि देखिन्छ। उत्कृष्ट पुरस्कार प्राप्त गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ दर्शकवृन्द। सिंह राशि। सिंह राशि उनीहरूका लागि आज साथीभाइहरूसित केही मनमुटावको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। वाहन क्षतिको योग देखिन्छ, साथसाथै घुँडामा चोटपटकको योग पनि रहेको छ। आज वैदेशिक यात्राबाट चाहिँ अनावश्यक झमेला बेहोर्नु पर्ला। कसैको हातमा केही पैसा दिनुभएको छ भने सजिलै फर्केर आउन गाह्रो पर्ने देखिन्छ आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज प्रेम मामिलामा राम्रो सफलता मिल्ने देखिन्छ। गरिरहेका विभिन्न प्रकारका कामकाजहरूबाट पनि तपाईँलाई राम्रो भइरहेको छ। पशु चौपायबाट पनि राम्रो उपलब्धि हासिल गरिरहेको देखिन्छ। आज लेखन कला अब्बल रहेको छ। आज तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको पठन पाठनबाट राम्रो फल मिल्नेछ। वैदेशिक यात्राको योग पनि अत्यन्त राम्रो रहेको छ। पारिवारिक जमघट महत्त्वपूर्ण रहेको छ भने नयाँ अचल सम्पत्ति जोड्ने योग पनि रहेको छ दर्शकवृन्द। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज तपाईँको मन अत्यन्त प्रफुल्लित भन्ने देखिन्छ। म सबै कुराबाट सन्तुष्ट मलाई छ, हरेक कुराहरूमा म पूर्ण छु, जिन्दगी भनेको यस्तै रहेछ, साँच्चै आनन्द त आफूभित्रै खोज्नुपर्ने रहेछ भन्ने खालको चाहिँ चेतना तपाईँमा जागृत हुने देखिन्छ दर्शकवृन्द। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ, पेट सम्बन्धी केही गडबड भने हुन सक्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज तपाईँको मनमा केही न केही कुराहरू खेलिरहेको हुन्छ, केही न केही कुराहरू गुम्सिरहेको देखिन्छ। बेलामा गएर कसलाई के भन्ने हो भनेर प्रष्टसँग भन्न नसक्दा पछुताउनु पर्ने अवस्था पनि देखिन्छ दर्शकवृन्द। जसलाई विश्वास गरियो त्यो व्यक्ति उसले तपाईँलाई घात गर्छ भने, जसलाई तपाईँले विश्वास गर्नुहुन्न त्यो चाहिँ बरु तपाईँको
साँच्चिकै आफ्नो बन्ने देखिन्छ। अध्ययन अध्यापन अत्यन्त उत्कृष्ट रहेको छ दर्शक। मकर राशि, मकर राशि उनीहरूका लागि आज पराक्रममा केही कमी आउने देखिन्छ। व्यापार व्यवसायमा पनि केही तपाईँले एक्लै गर्नुभएको छ भने त त्यसमा कुनै समस्या हुँदैन, तर साझेदारीमा कुनै व्यापार व्यवसाय गर्नुभएको छ भने मुद्दा मामिलाको झमेला बेहोर्नुपर्ने देखिन्छ दर्शकवृन्द। पशु चौपायबाट अत्यन्त राम्रो हुने देखिन्छ भने कृषि व्यवसायबाट पनि धेरै फलिफाप हुने देखिन्छ। कुम्भ राशि, कुम्भ राशि उनीहरूका लागि आज तपाईँलाई नयाँ नयाँ अवसर प्राप्त हुनेछन्। विभिन्न प्रकारको समूहको नेतृत्व लिने अवसर पनि आइपर्नेछ। कूटनीतिक मामिलामा तपाईँ अब्बल ठहरिनुहुनेछ भने विभिन्न प्रकारको चाहिँ भनौँ पशु चौपा होस् अथवा व्यापार व्यवसाय सम्बन्धी होस् अथवा कृषिसँग सम्बन्धित होस् अथवा नयाँ नयाँ अनुसन्धान गरेर चाहिँ समयको चाहिँ माग अनुसार चल्न सक्ने खुबी तपाईँमा प्राप्त हुने देखिन्छ आज। र अन्तिम मीन राशि, मीन राशि उनीहरूका लागि आज विभिन्न प्रकारको चाहिँ भनौँ चिन्तनमा तपाईँ डुब्ने देखिन्छ। धार्मिक यात्रा हुनेछ, आध्यात्मिक चिन्तन हुनेछ, यौगिक क्रियाकलापमा शरीक बनिने देखिन्छ। अरूको पछि पछि लाग्नुभन्दा पनि आफ्नो अन्तरात्माको ध्वनि सुनेर चाहिँ अगाडि बढ्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ दर्शकवृन्द। व्यापार व्यवसाय ठिकै रहेको छ, यात्रामा होस पुर्याउनु पर्ला, कसैलाई केही लेनदेन गर्नुपर्दा पनि त्यसमा एकदम सचेत बन्नुपर्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभप्रभातमा यहाँहरूलाई कुनै विशेष जिज्ञासा रहेको छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् बिएमएचडी टेलिभिजन। जय होस्।